गलत लाग्छ मलाई मेरो देशको इतिहास। जब म यी भोकमा डुबेका चोकहरूमा यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यो बाटोको बिचमा माटो खनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका मानिसहरू, यो भूकम्प पीडित मन्दिर र ढल्केका गजुरहरू, यी शालिक बनेर दोबाटोमा उभिएका हजुरहरू, जब देख्छु म यी सबलाई, सधैँ त्यही, सधैँ उस्तै र सधैँ एकनास, तब मलाई गलत लाग्छ मेरो हुरीको इतिहास। जब म असङ्ख्य सीताहरूलाई सधैँ बाटो बाटोमा, बाटो दोबाटोमा, गल्ली गल्लीमा, बजार बजारमा, देश विदेशमा युक्लिप्टसका रुख चाहिँ नङ्ग्याएको देख्छु, अनि जब देख्छु असङ्ख्य भीमसेन थापाहरूलाई निष्पन्द, निश्चल, शिथिल, चुपचाप उभिएका, आफ्नो आत्माको गीत झारेर कल्कीका बोट झैँ दुवै हात तल झारेर, तब मलाई गरौँ गरौँ झैँ लाग्छ आफ्नै रगतको उपहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। सुन्छु अमरसिंह काँगडासम्म बढेको कुरा, सुन्छु तेन्जिङले सगरमाथा चढेको कुरा, सुन्छु बुद्धले धारामा शान्तिको बिउ छरेको कुरा, सुन्छु अरेनिकोको कलाले विश्व मन हेरेको कुरा, सुन्छु, सधैँ सुन्छु र केवल सुन्छु, तर मलाई हुँदैन विश्वास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। तब मलाई गलत लाग्छ मेरो देशको इतिहास, यो मेरो सत्य इतिहास। धन्यवाद साथीहरू। यो कविता मैले घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहबाट लिएको हो, र यो कविताको सर्जक हुनुहुन्छ भूपी सर्जन। उहाँको यो कविता 2017 सालमा प्रकाशित भएको थियो। साथीहरू, आगामी दिनहरूमा पनि म यसरी नै यस्तै अन्य सर्जकहरूको सृजनालाई लिएर आउनेछु। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, अनि तपाईँहरूको प्रतिक्रियाले मलाई आगामी दिनहरूमा यस्तै सिर्जनाहरूलाई तपाईँहरू माझ ल्याउनको लागि मलाई प्रोत्साहन मिल्नेछ। कृपया अवश्य प्रतिक्रिया दिनुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामी मसँग जोडिनु हुन पनि सबैजनालाई अनुरोध गर्दै अर्को प्रस्तुतिसम्मको लागि बिदा चाहन्छु। हस्त, सबैको जय होस्।